नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। आजदेखि सबै उच्च अदालत र इजलासमा स्वचालित पेशी तारिख व्यवस्थापन प्रणाली सुरु भएको छ। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले पाटन उच्च अदालतबाट एक कार्यक्रम बीच त्यसको शुभारम्भ गरेका हुन्। यसअघि गोला प्रथाबाट पेशी तोक्ने व्यवस्था गरिएको थियो। तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको अध्ययन समितिले अदालतमा हुने विकृति विसङ्गति हटाउन स्वचालित पेशी प्रणाली लागू गर्न सुझाव दिएको थियो। प्रधान न्यायाधीश श्रेष्ठले गत भदौ 11 गतेदेखि सर्वोच्च अदालतमा स्वचालित रूपमा मुद्दाको पेशी तोक्ने प्रणाली सुरु गराएका थिए। त्यसबाट सकारात्मक नतिजा देखिएको भन्दै श्रेष्ठले सबै उच्च अदालतहरूमा यो प्रणाली लागू गर्न परिपत्र जारी गराएका थिए। स्वचालित पेशी व्यवस्थापन भएपछि कर्मचारीहरूले आफ्नो इच्छा अनुसार तारिख तोक्ने हालको पद्धति हट्ने बताइएको छ र अबदेखि स्वचालित रूपमा तारिख प्रदान गरिने भएको छ। मुद्दाको प्रकृति र प्राथमिकताका रूपमा तारिख मिति स्वचालित रूपमा निर्धारण हुनेछ। यसअघि तारिख तोक्दा कर्मचारीले विवरण मिलाउने र आफू खुसी नै तारिख तोक्ने गुनासो सुन्नमा आउने गर्दथ्यो, तर अब यो प्रणाली हट्ने विश्वास राखिएको छ। भक्तपुरमा नेपाल प्रहरीका एक सही परे मृत फेला। भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा प्रहरी नायब निरीक्षक सही मृत फेला परेका छन्। प्रहरी प्रधान कार्यालय 1 नम्बर गण नक्सल काठमाडौँमा कार्यरत प्रहरी नायब निरीक्षक 44 वर्षीय बालकृष्ण उपाध्याय घिमिरे मृत फेला परेका हुन्। उनी आफ्नै घरको तेस्रो तलामा आफू सुत्ने कोठाभित्र मृत फेला परेको भक्तपुर प्रहरी परिसरका प्रमुख वेद विष्टले जानकारी दिएका छन्। उनको मृत्युको कारण भने अहिलेसम्म खुलेको छैन। उनी मृत फेला परेको जानकारी पाउन साथ प्रहरी वृत्त जगती अनुसन्धान अधिकृत सहितको टोली घटनास्थल पुगेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको भक्तपुर प्रहरीले जनाएको छ। डेडिकेटेड लाइनमा कुलमानको बदमासीलाई प्रधानमन्त्रीको साथ। शुक्रबार विद्युत प्राधिकरणले 4 उद्योगको विद्युत काटिदिएपछि डेडिकेटेड फिटर र ट्रङ्क लाइन सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत कुलमान घिसिङले नाफा बढाउने उद्देश्यले निर्धारण गरेको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुल पक्षमा कुलमानले उद्योगहरूको लाइन काटिदिएका हुन्। नेपाल विद्युत प्राधिकरणले घरेलु ग्राहकहरूलाई 8 वर्ष र औद्योगिक ग्राहकहरूलाई 5 वर्ष अघि नै लोड सेडिङ अन्त्य गरिसकेको छ। लोड सेडिङका बेला केही उद्योगले प्रिमियम शुल्क लाग्ने डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग गरेको भन्दै विद्युत प्राधिकरणले छुट बिलमा पत्र काटेपछि उत्पन्न विवाद भने अझैसम्म समाधान हुन सकेको छैन। विवाद समाधान नहुनुको एक मात्रै कारण डेडिकेटेड लाइनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बदमासी नै हो भनिएको छ। लुम्बिनीको मन्त्री परिषद पुनर्गठनमा काङ्ग्रेसको संस्थापनमा अन्य पक्ष असन्तुष्ट। लुम्बिनीमा मुख्यमन्त्री दिलीबहादुर चौधरीले मन्त्री परिषद विस्तारमा पार्टीभित्रको संस्थापनमा अन्य समूहलाई नसमेटेको भन्दै उक्त समूहले तीव्र असन्तुष्टि जनाएको छ। मुख्यमन्त्री चौधरीले काङ्ग्रेसबाट प्युठानका रोज राणा भनिने सरोज थापा र माओवादी केन्द्रबाट बाँकेकी कृष्ण केसीलाई शनिबार साँझ मन्त्री नियुक्ति गरेका छन्। उनीहरूको शपथ ग्रहण भने आज हुँदैछ। मुख्यमन्त्रीले पार्टीभित्रका समूह भूगोल सिनियरिटी र कार्यक्षेत्र नहेरी आफ्नो गुटका मान्छेलाई मन्त्री बनाएको भन्दै संस्थापनका समूह रुष्ट बनेको हो। मुख्यमन्त्रीले पार्टी प्रदेश कार्यसमितिसँग छलफल सल्लाह नगरी एकलौटी ढङ्गले अघि बढेको प्रदेश सभापति अमरसिंह पुनले बताएका छन्। मुख्यमन्त्रीलाई पार्टी होइन गुट मात्रै चाहिएको देखियो। पार्टीलाई पाखा लगाएर कसरी सरकारले काम गर्छ भन्ने प्रश्न उब्जेको छ। पुनले भने लुम्बिनी प्रदेशका काङ्ग्रेस महामन्त्री विक्रम खनालले मुख्यमन्त्रीले पार्टीको प्रदेश समितिलाई व्यवस्था गरेर मनमानी ढङ्गले मन्त्री परिषद विस्तार गरेको प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको र यसबारे भोलि संसदीय बोर्डको बैठक बोलाएर मुख्यमन्त्रीसँग सोधिने पनि बताएका छन्। हात्ती दबाउन ड्रोनबाट गस्ती सुरु। भारतबाट आएका जङ्गली हात्तीले आतंक मचाउन थालेपछि मोरङको एउटा स्थानीय तहले ड्रोनबाट गस्ती सुरु गरेका छन्। बेलबारी नगरपालिकाले ड्रोनको प्रयोग गरेर हात्ती दबाउन थालेको हो। सुरुमा बेलबारी नगरपालिकाले एम्बुलेन्स र दमकलको साइरन बजाएर हात्ती दबाइरहेका थिए। हात्ती भगाइरहेको थियो, तर साइरनबाट हात्ती भाग्न छाडेपछि ड्रोनको प्रयोग गरिएको बेलबारी नगरपालिकाका प्रवक्ता टेक बहादुर राईले बताएका छन्। एम्बुलेन्स र दमकलको साइरनबाट भाग्ने हात्ती अहिले थेतरो भएछन्, भाग्नै छाडे। उनले भने ड्रोनको प्रयोग गर्दा बस्ती निस्किएका हात्ती जङ्गलतर्फ भागिरहेका छन्, कति प्रभावकारी हुन्छ हेरौँ। करिब 1.5 महिना अघि भारतबाट झापाको बाहुन डाँगी हुँदै छिरेको हात्तीको बथानले झापा मोरङ र सुनसरीमा जङ्गल आसपासका बस्तीमा आतंक सिर्जना गरेको छ। स्थानीयले लगाएको बाली पनि हात्तीले नष्ट गरिसकेको छ। अनिल प्रधान सहितको टोलीले साइरन जडान गरिएको ड्रोनबाट हात्ती दबाइरहेका छन्। साइरन जडान गरिएको ड्रोनले हात्ती भगाउन सजिलो पनि भएको छ। उनका अनुसार
हिरण र माउरीको भुनभुनको आवाजलाई ड्रोनमा जडान गरिएको छ। हात्तीको नजिकै लगेर आवाज बजाएपछि हात्ती जुन बाटो आएको हो त्यही बाटो भाग्न थालेको प्रधानले बताएका छन्। ड्रोनबाट बस्ती र बाली नालीमा पस्ने हात्ती दबाउन सजिलो भएको उनको अनुभव पनि रहेको छ। युक्रेनले बिना शर्त नेपाली युद्धबन्दी रिहा गर्नुपर्ने पक्षमा सरकार। असोज अन्तिम सातादेखि बर्दियाको राजापुर नगरपालिकाका 23 वर्षीय विवेक खत्रीका बुबा आमा प्रत्येक दिन जसो युक्रेनमा युद्धबन्दी बनेको भनिएका आफ्ना छोराको अवस्था सम्झेर रोइरहन्छन्। तर परराष्ट्र मन्त्रालय एवं सम्बन्धित मुलुकका दूतावासका अधिकारीहरूबाट खत्रीको अवस्था बारे स्पष्ट जवाफ नपाउँदा उनीहरू थप निराशा बनेका छन्। विवेक खत्रीका भाइ विशाल खत्री भन्छन्, जहाँ सोधे पनि सरकारबाट पहल भइरहेको भन्छन्, तर बाबु आमा विवेकको बोली सुन्न पाए हुन्थ्यो भनिरहनु। अब मैले कसरी सम्झाउने? रुसको पक्षमा लड्न भाडाको सैनिकका रूपमा भर्ती भएका भनिएका खत्री भिडन्तको क्रममा युक्रेनी सेनाको नियन्त्रणमा रहेको जानकारी असोज 27 गते पुष्टि भएको थियो। झन्डै 2.5 महिना बितिसक्दा पनि विवेक खत्रीसँग सम्पर्क हुन नसकिएको र युक्रेनको सरकारले विभिन्न शर्तहरू अगाडि सारेको बताइएको खत्री परिवारले जनाएको छ। सन्दीप लामिछाने विरुद्धको मुद्दामा सुनवाई सुरु। आइतबार हेर्दा हेर्दैमा रहने सम्भावना। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दामा सुनवाई सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासमा सुनवाई सुरु भएको हो। आइतबार सुरुमा सरकारी वकिलका तर्फबाट बहस हुनेछ। त्यसपछि सरकारी वकिल तर्फबाट जिल्ला न्यायाधिवक्ता सीताराम अर्याल र सहायक जिल्ला न्यायाधिवक्ता सुरबहादुर परियारले बहस गर्ने तयारी गरेका छन्। त्यसै गरी प्रतिवादीका तर्फबाट लिड लयर रहेका अधिवक्ता सरोज कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण कुमार श्रेष्ठ, कृष्ण सापकोटा र सविता भण्डारी अधिवक्ताहरू रोशनी पौडेल र मुरारी सापकोटाले बहस गर्ने तयारी गरेका छन्। त्यसपछि प्रतिवादी तर्फको वकिलहरूले आफ्नो बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता र अधिवक्ता गरी 7 जनाले बहसको तयारी गरेकाले आइतबार नै बहस सकिने सम्भावना भने न्यून रहेको देखिन्छ। संकल्प यात्रा बारे एमाले अध्यक्ष ओली। सम्पादकीय लेख्न नमिल्ने खालको थिएन यो यात्रा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको मध्यपहाडी पुष्पलाल लोकमार्ग बारे यथेष्ट समाचार र सम्पादकीय नलेखिएको भन्दै गुनासो गरेका छन्। यात्रा बारे जानकारी दिन आइतबार पार्टी कार्यालय च्यासलमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले आफूहरूको यात्रा सम्पादकीय लेख्नै नमिल्ने खालको नभएको बताएका छन्। समृद्धिका लागि संकल्प यात्रा सफलतापूर्वक सम्पन्न भएको छ। साथ र सहयोग प्रति सबैमा आभारी छौ। अध्यक्ष ओलीले भने सम्पादकीय लेख्न नमिल्ने खालको अथवा कभर पेजमा स्थान नपाउने खालको यो यात्रा थिएन। उनले यात्राको समाचारलाई सञ्चार माध्यमले यथेष्ट स्थान दिएको भए सञ्चार माध्यमको पनि गरिमा बढ्ने बताएका हुन्। सञ्चार माध्यमहरूको पनि गरिमा बढ्यो। राइट म्यान इन द राइट प्लेन भनेको जस्तो राइट न्युज इन द राइट प्लेस हुन्थ्यो कि भन्ने मेरो कुरा हो। अध्यक्ष ओलीले भने सञ्चार माध्यमहरूले जसरी महत्त्व दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। निलम्बन फुकुवा माग गर्दै सांसद कोइरीले दिए निवेदन। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीले आफ्नो निलम्बन फुकुवा माग गर्दै संघीय सांसद सचिवालयमा निवेदन दिएका छन्। मधेस आन्दोलनमा सशस्त्र प्रहरी बलका असही थमन विकको हत्या आरोपमा पूर्वपक्षका लागि थुनामा पठाइएको आदेश दिएपछि फरार रहेका कारण महतरी एकबाट निर्वाचित कोइरी हाल निलम्बित अवस्थामा रहेका छन्। मङ्सिर 28 गते महतरी जिल्ला अदालतले थमन विक हत्याको मुद्दामा सफाई दिएपछि सांसद कोइरीले आफ्नो निलम्बन फुकुवा गर्न अहिलेसम्मको सेवा सुविधा माग गर्दै संघीय सांसद सचिवालयमा पत्र लेखेका छन्। संघीय सांसदका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेले सांसद कोइरीको पत्र प्राप्त भएको पुष्टि गरेका र अब निर्णयको लागि प्रक्रियामा रहेको पनि बताएका छन्। मीन बहादुरको समूहले 138 किलो सुन तस्करी गरेको छानबिन समितिको निष्कर्ष। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको छानबिन समितिले मीनबहादुर घले र उनको समूहले 138 किलो सुन तस्करी गरेको निष्कर्ष निकालेको छ। यसमध्ये पछिल्लो पटक 14 किलो सुन भन्सार कार्यालयले बरामद गरेको छ। मङ्सिर 22 गते दुबईबाट काठमाडौँ आएका चन्द्र घलेलाई भन्सार कार्यालयले 14 किलो सुन सहित गोर्खाका मीनबहादुर घलेलाई पनि पक्राउ गरेको थियो। घटनाबारे छानबिन गर्न भन्सार कार्यालयले बनाएको समितिले गरेको अनुसन्धानका क्रममा मीनबहादुरले दुबईमा रहेका अङ्कित अग्रवाल नाम गरेका व्यक्तिसँग सम्पर्क गरी नेपालमा सुन तस्करीको चाँजो पाँजो मिलाएको बताएका थिए। छानबिन समितिका अनुसार पटक पटक गरी मीनबहादुर घले, चन्द्र आले र कृष्ण कुमार श्रेष्ठले जम्मा 38 किलो सुन ल्याएका विमानस्थलबाट सेटिङ मिलाएर बाहिर ल्याउने गरेकोमा पछिल्लो पटक चन्द्र घले ल्याएको 14 किलो सुन मात्रै पक्राउ परेको देखिन्छ। एयरपोर्टबाट सुन निकाल्न नागरिक उड्डयन कार्यालय गौचरका एसी मेकानिक राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लोकबहादुर तामाङ, करारका पूर्व कर्मचारी रमेश देउला, एसी शाखामा काम गर्ने कार्यालय सहयोगी अनिल श्रेष्ठ र प्लम्बर शेरबहादुर बस्नेतले भूमिका खेलेको पनि समितिको निष्कर्ष रहेको छ। हस्त आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।